नमस्कार दर्शकवृन्द, आज हामी अर्थसञ्चार टकका लागि शेयर बजारमा लामो समयदेखि विश्लेषण गर्दै आउनुभएका शेयर बजारको उतार चढावलाई निहाल्दै आउनुभएका विष्णु प्रसाद बस्यालसँग कुराकानी गर्न उपस्थित भएका छौँ। स्वागत छ अर्थसञ्चार टकमा। थ्याङ्क यू। यो शेयर बजार विश्लेषकको नाताले अहिलेको नेपाली स्टक एक्सचेन्ज अर्थात् नेपालको शेयर बजारलाई को उचाइलाई कसरी हेर्नुभएको छ? विगत लामो समयदेखि लगभग 4 वर्षको बियर ट्रेन्ड पछि भर्खर सुरुवाती चरणमा बुल ट्रेन्ड समात्न सुरु गरेको छ र अहिलेको अवस्था हेर्ने हो भने अल टाइम हाई ब्रेक गरिसकेपछि माथि लागेको बजार हो र यसलाई मैले निकै पोजिटिभ डेभलपमेन्टको रूपमा हेरिराखेको छु र आउनेवाला समयमा जुन हाम्रो नेपालको साइकल हुन्छ बुल र बियरको साइकल, जसमा 52 महिना जतिको बुल साइकल र 43-44 महिनाको बियर साइकल हुने गर्दछ, त्यही साइकल अन्तर्गत नै अहिले बजार चलिराखेको मैले देखिराखेको छु र आउनेवाला समयमा पनि यो बुल साइकलको कन्टिन्युटी हुने आशा मैले गरेको छु। नेपालको शेयर बजारमा एउटा ट्रेन्ड चाहिँ के देखेको छ भने यो बजार घट्दाखेरि चाहिँ शेयर बेचेर भाग्ने र बजार उकालो लागेको बेलामा चाहिँ शेयर किन्नलाई झुम्बिने प्रवृत्ति छ। यो चाहिँ नयाँ प्रवेशीहरूलाई कतिको जोखिमपूर्ण छ सर? अब नयाँ प्रवेशीहरूले उचित समयमा उचित मूल्य हेरेर मात्रै शेयर किनबेच गर्नुपर्छ भन्ने मेरो कुरा हो। जहाँसम्म बजार बढ्दाखेरि शेयरमा झुम्बिएर लाग्ने र घट्दाखेरि शेयर बेचेर भाग्ने यो प्रवृत्ति नेपालमा मात्रै होइन विश्वभरिकै हो। त्यसकारणले आम लगानीकर्ताले पर्फेक्टली एउटा मार्केट टाइमिङ गर्नको लागि कुन चाहिँ समय उपयुक्त छ, कुन चाहिँ समय उचित छ र कुन मूल्यमा मैले शेयर किनबेच गर्ने भन्ने कुरा चाहिँ लगानीकर्ता आफैले चाहिँ निर्धारण गर्नु पर्यो। कहिलेकाहीँ हामीले निकै नै महँगो प्राइसमा निकै नै भ्यालुएसन हाई भइसकेपछि हल्लाको भरमा पछि परेर मात्रै हामी शेयर किन्ने गर्दछौँ। कम्पनीको वास्तविक अवस्था त्यसको विश्लेषण नगरिकन शेयर किन्ने जुन प्रवृत्ति छ त्यो खालको प्रवृत्ति नराखिकन यदि राम्रो तरिकाले कम्पनीको वित्तीय अवस्थाहरू, वित्तीय विवरणहरूलाई हेरेर किनबेच गर्छ भने त्यसमा डराउनु पर्ने कुनै आवश्यकता मैले देख्दिनँ। अब नेपालको शेयर बजारको किनबेचको ट्रेन्ड हेर्दाखेरि कम्पनीको आधारभूत विश्लेषणलाई कसैले पनि ध्यान दिएको देखिँदैन। यो प्रति शेयर आम्दानी 10 वर्षदेखि कुनै साधारण सभा नै नगरेका कम्पनीहरू पनि छन् होइन, 1 पैसा रिटर्न नदिएका कम्पनीहरू पनि छन्। त्यस्तो कम्पनीहरूमा पनि शेयर किन्नलाई एकदम झुम्मिने प्रवृत्तिहरू बढेको छ। यसलाई चाहिँ कसरी हेर्नुभयो सरले? अब नेपालको एउटा सबैभन्दा खराब पक्ष के देखिन्छ लगानीकर्ताहरूमा र इभन अलि ठुला भनिएका शेयर विश्लेषकहरूले पनि जेनरली राइट शेयरको पछाडि र कुन कम्पनीले कति बोनस दिन सक्छ र बोनस शेयर र राइट शेयरको पछाडि चाहिँ भागिराखेको, झुम्मिराखेको हामीले देख्छौँ। जबकि वास्तविकमा कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि त्यसको चाहिँ लगानीको प्रतिफल कति छ र त्यसले भविष्यमा कमाउन सक्ने आम्दानी के हो त्यसको आधारमा मात्रै लगानी गर्नुपर्छ भनेर मैले भन्छु। कुनै पनि कम्पनीले यदि बोनस एनाउन्समेन्टहरू गर्छ, राइट एनाउन्समेन्ट गर्छ भने त्यसको जस्तो बोनस एनाउन्समेन्टमा कम्पनीले आफ्नो रिजर्भ्सलाई खाली गरेर बोनस मात्रै बाँडेको हो, वा फेरि राइट शेयर दिँदाखेरि पनि कम्पनीले जस्ट त्यो पैसा लिएर गएर कम्पनीमा थुपार्नको लागि मात्रै राइट शेयर आह्वान गरेको हो। यी कुराहरू चाहिँ ध्यान दिनु पर्यो र राइट शेयर्समा लगानी गरिएको छ भने त्यसले भोलि बिहान गएर त्यो कम्पनीले के एक्सपेन्सन प्लानहरू लिएर आएको छ, के बिजनेस ग्रोथ लिएर आएको छ, के का लागि राइट मागेको त। अवश्य पनि राइट शेयर आह्वान गर्ने बेलामा कम्पनीले त्यो कम्पनीको ग्रोथको लागि राइटको आह्वान गरिराखेको हुन्छ। भविष्यमा आएर निकै राम्रो कमाउन सक्ने आधारहरू छन् भनेर त्यसलाई आधार मानेर राइट शेयर आह्वान गरेको हुन्छ। होइन जस्ट तपाईँलाई लगानीकर्तालाई आजको डेटमा 500-600 मूल्य छ, भोलि आएर यसको मूल्य जस्ट 500-600मा म 100 रुपियाँमा राइट मात्रै किन्न पाएको छु र मेरो कम्पनीमा पुँजी बढ्छ भनेर मात्रै लगानी गर्ने हो भने त्यो सबैभन्दा ठुलो मूर्खता हो। तसर्थ
अब आउने समयमा यदि लगानीकर्ताले भविष्यमा राम्रो अर्निङ गर्न सक्ने कम्पनीहरूलाई छान्छन् र बोनस र राइटको पछि मात्रै लाग्दैनन् भने ती लगानीकर्ताहरू कति पनि यताउति डराउनु पर्ने आवश्यकता छैन। तर यसै गरी नै यही प्रवृत्ति नै देखिराख्यो, राइट र बोनसको पछाडि मात्रै भागिराख्ने प्रवृत्ति देखिराख्यो भने ती लगानीकर्ताहरू कुनै न कुनै दिन नराम्रो तरिकाले फस्न सक्ने चाहिँ अवस्था मैले देखेको छु। यो नियामक निकायले कहिलेकाहीँ सानोतिनो नीतिगत परिवर्तनहरू गर्दा पनि सेयर बजारमा चाहिँ ठुलो उतार चढाव आउने देखिएको छ नि। त्यो त अवश्य नै हो। कुनै पनि नीतिगत परिवर्तन हुँदाखेरि त्यसलाई मार्केट पार्टिसिपेन्ट्सले कसरी लिन्छ, मार्केटमा काम गर्ने मान्छेहरूले कसरी लिन्छ, त्यसको आधारमा नै सेयरमा उतार चढाव हुने गर्दछ। उतार चढाव हुनु चाहिँ स्वाभाविक हो। कुनै पनि रियाक्सन, ओभर रियाक्सन र अन्डर रियाक्सन भन्ने कुराहरू, कतिको रियाक्सन गर्ने नगर्ने भन्ने कुरा त लगानीकर्ता आफैले बुझ्नु पर्यो। र हामीले त त्यस्तो खालको कुनै पनि यदि नीतिगत परिवर्तन त्यस्तो लङ टर्ममा त्यस्तो कुनै हानि गर्ने खालको छैन र सर्ट टर्ममा केही मार्केटलाई ब्यालेन्स गर्नको लागि ल्याइएको नीतिगत परिवर्तन छ भने त्यसलाई त एज अ पोजिटिभ एस्पेक्ट्सको रूपमा नै हेर्छौँ। र मैले स्पेसिफिकल्ली त्यस्तो खालको अवस्थालाई मैले अवसरको रूपमा लिने गर्दछु। अब जस्तो अहिले भर्खरै राष्ट्र ब्याङ्कले चाहिँ यो मौद्रिक नीतिको त्रैमासिक समीक्षामा मार्जिन लेन्डिङ कारोबारलाई चाहिँ अलिकति टाइट गर्ने भन्नासाथ बजार तुरुन्तै डाउन भयो त्यही दिन र तुरुन्तै अर्थमन्त्रीले चाहिँ त्यसो नगर्नुहोस् है भन्नुभयो भन्ने खबर आउन साथ चाहिँ एकदम उच्च भयो क्या। त्यो खासै केही हल्लाले मात्रै पनि एकदम प्रभावित हुने जस्तो देखियो। होइन, पुँजी बजार भनेको नै एकदमै सेन्सिटिभ टाइपको बजार हो र यहाँ अर्थमन्त्रीका भनाइले, गभर्नरका भनाइले, होइन, जुन नीतिगत ठाउँमा बसेका मान्छेहरू छन् उनीहरूको भनाइले चाहिँ सेयर बजारलाई अवश्य नै प्रभावित पार्छ। नेपालको केस मात्रै होइन, यो विश्वभरिमै यस्तो हुने गर्दछ। तसर्थ उहाँहरूले त्यो भन्नुभयो र बजारमा रियाक्सन आयो, अल्पकालीन रियाक्सन आयो या दीर्घकालीन रियाक्सन आयो। त्यो रियाक्सन आउनु चाहिँ स्वाभाविक हो। त्यसलाई कदाचि पनि हामीले अस्वाभाविक रूपमा हामीले हेर्दैनौँ र त्यसको सही एसेसमेन्ट गरेर अब अल्पकालीन लगानी गर्ने हो कि दीर्घकालीन लगानी गर्ने हो कि त्यो त इन्भेस्टर आफैले आफ्नो विस्डम प्रयोग गरेर गर्छ। त भनेपछि हाम्रो यहाँ के छ भन्दाखेरि सामाजिक सञ्जालमा बढी नचाहिँदो खालको अफवाहहरू फैलाउने अनि त्यसपछि बढी रियाक्सन गर्ने, क्यापिटल मार्केट भनेको यही उतार चढावकै मार्केट हो भनेर सहर्ष स्वीकार नगर्ने, त्यो खालको प्रवृत्ति चाहिँ अलिकति इम्याच्योरपना चाहिँ लगानीकर्ताहरूमा देखिन्छ। मलाई जहाँसम्म लाग्छ त्यसलाई त्यसरी ओभर रियाक्सन गरिराख्नुपर्ने आवश्यकता मैले देख्दिनँ। हजुर, राष्ट्र ब्याङ्कले जुन त्रैमासिक समीक्षाको क्रममा जुन कुराहरू गरेको थियो त्यसलाई हिजो सर्कुलर मार्फत चाहिँ ल्याएको छ। त्यसमा चाहिँ मार्जिन लेन्डिङको कुरामा केही नीतिगत परिवर्तनहरू गरेको देखिएको छ। जस्तो 3 वर्षदेखि मुनाफा आर्जन नगरेका कम्पनीहरू, 3 वर्षदेखि साधारण सभा नगरेका कम्पनीहरू, अनि पिबी रेसियो धेरै भएका कम्पनीहरू, त्यसै गरी यो सङ्कटग्रस्त घोषणा गरेका कम्पनीहरू, लिस्टिङबाट हटाएका कम्पनीहरू को चाहिँ मार्जिन लेन्डिङ चाहिँ एकदम नगर्ने नै भनेर सर्कुलर गरेको छ। यो त सकारात्मक हो नि, होइन र? यो सकारात्मक पनि हो र ब्याङ्कहरूले योभन्दा पहिला मार्जिन लेन्डिङ गर्दाखेरि यी सबै कुराहरू हेर्ने पनि गरेका थिए। उनीहरूले जेनरली कस्तो खालको कुराहरू हेर्छ भन्दा अझै पनि हामीले हेऱ्यौँ भने कतिपय माइक्रो फाइनान्स कम्पनीहरूलाई धेरै जसो ब्याङ्कहरूले अझै पनि लोन दिँदैन, होइन, उनीहरूको पी रेसियो महँगो छ भनेर नै दिँदैन। अनि त्यसपछि आएर जुन कम्पनीले 3 वर्षसम्म अडिट गरेको छैन, होइन, जुन कम्पनी क्यापिटल मार्केटमा लिस्टेड छैन या डिलिस्टिङ भएको छ कुनै कारणवश, होइन, र लगातार घाटामा गइराखेको कम्पनी, ती कम्पनीहरूको सेयर धितो राखेर ब्याङ्कले आफूले जोखिम वहन गरेर किन कर्जा दियोस् त? यो त मैले त एकदमै वेलकम स्टेप मान्छु। र फेरि अर्को राष्ट्र ब्याङ्कले जुन प्रोभिजनहरू गरेको छ, प्राइस टु बुक भ्यालु रेसियो हेर्नुहोस्, पी रेसियो हेर्नुहोस्, र स्पेसिफिकल्ली अझै पनि राष्ट्र ब्याङ्कले यो भने रिजर्भ हेर्नुहोस् भनेको छ।
रिजर्भ हेर्नुहोस् भन्नुको अर्थ के हो, मैले अघि नै भनिसकेँ तपाईँलाई। रिजर्भ हेर्नुहोस् भन्नुको अर्थ के हो भन्दाखेरि जुन आजकल नेपालमा यो कर्पोरेट मिसगभर्नेन्सका कुराहरू देखिन्छन् कि कम्पनीको अवस्था जस्तोसुकै होस्, मैले आफ्नो रिजर्भलाई रित्याएर म सेयर होल्डरलाई खुसी गर्नको लागि मैले बोनस एनाउन्समेन्ट गर्छु भनेर कम्पनीहरूले बाँड्ने गर्दछन् होइन। त्यो त जस्ट सेयर होल्डरलाई खुसी गर्नको लागि मात्रै बोनस बाँडेर र फेरि त्यो बोनसले कम्पनीको अर्निङ पर सेयरलाई इम्प्रुभ त गर्ने होइन, झन् त्यसलाई डाइल्युट गर्छ र भविष्यमा गएर उसले हामीसँग धेरै सेयर्स भइसकेपछि त्यसको डिभिडेन्ड पर सेयरमा पनि असर गर्छ। त गर्दाखेरि राष्ट्र ब्याङ्कले त क्लियरली भनेको छ तपाईँले डिभिडेन्ड यिल्ड हेर्नुहोस्, डिभिडेन्ड पेआउट रेसियो हेर्नुहोस्। उसले बोनस यिल्ड र बोनस पेआउट रेसियो त भनेको छैन होइन। त भन्न खोजेको यही नै हो। मैले पनि बारम्बार भन्ने गर्दछु कि लगानीकर्ताले अलिकति समझदार भएर लगानी गर्दा उपयुक्त हुन्छ। हामीले बढी फोकस एक्चुअलमा अर्निङ भनेको, एक्चुअलमा कमाई भनेको डिभिडेन्ड नै हो। एक्चुअलमा कमाई बोनस सेयर होइन, एक्चुअलमा कमाई राइट इस्यु होइन होइन। त्यसले तपाईँलाई अल्पकालीन रूपमा त एकदमै फाइदा भएको जस्तो देखिन्छ, तर दीर्घकालीन रूपमा के गर्छ, बोनस सेयर्सले एक्स्ट्रा आएको जुन बोनस हो त्यो बोनस सेयर्स अलिकति प्राइस माथि आयो भने मान्छेको नर्मल्ली अब यो त फ्रीको सेयर हो के अरे बेचिदिउँ भन्छ। त्यसले उल्टा के गर्छ भन्दाखेरि आम लगानीकर्ताको जुन त्यो कम्पनीमा जुन होल्डिङ हो त्यो होल्डिङ झन् घटाइदिन्छ र अलि ठुला लगानीकर्ताले फेरि आफ्नो होल्डिङ्सहरू बढाइराखेको हुन्छ। त भन्दाखेरि कुनै पनि कम्पनीको म्यानेजमेन्टमाथि पनि नर्मल लगानीकर्ताहरूको पब्लिकहरूको कन्ट्रोल कम हुने भयो बोनस सेयरले। त्यो त जुन कम्पनीले मिसगभर्नेन्स गरेका छन् यी कुराहरू त उनीहरूले बुझेको छ, कसरी चाहिँ त्यहाँबाट कन्ट्रोलहरू चाहिँ अर्को हातमा सिफ्ट गर्ने भन्ने कुराहरू। यो खालको प्रवृत्तिलाई यसरी चाहिँ हामी पछाडि भाग्नु हुँदैन भनेर प्रष्ट सन्देश दिएको छ, जुन चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नीतिलाई मैले वेलकम स्टेपको रूपमा लिएको छु। यो बियरिस ट्रेन्डमा गइरहेको बजारको साइकल पुरा भयो भन्नुभयो यहाँले। हुन त सेयर बजारलाई कहिलेसम्म बियरिसमा जान्छ, कहिलेसम्म बुलिस जान्छ भनेर कसैले पनि अनुमान गर्न सक्दैन। एउटा अनुमानको भरमा बजारमा लगानी गर्ने हो। यो ट्रेन्ड चाहिँ कहिलेसम्म जाला, केही यहाँको विश्लेषण केही छ? अहिले त हामी बुलिस ट्रेन्डमा लागिसकेका छौँ र जहाँसम्म तपाईँले भन्नुभयो हामीले अनुमान गर्न सकिँदैन भनेर जुन भन्नुभएको छ, म यसमा अलिकति विमति राख्न चाहन्छु। नेपालको सेयर बजार भयङ्कर अनुमान गर्न सक्ने खालको बजार हो। किन भन्दा पछिल्ला हामीले पास्टका 2वटा साइकल हेऱ्यौँ भने पनि हाम्रो एक्ज्याक्टली यही ट्रेन्ड देखिएको छ। 52 महिनाको बुल मार्केट र 42 देखि 44 महिनासम्मको बियर मार्केट र त्यसपछि जुन जस्तो 52 महिनाको बुल मार्केट हुँदाखेरि बियर मार्केटको बटमबाट 5 देखि 6 गुणासम्म बजार बढेको देखेका छौँ हरेक पटक। र त्यसपछि बजार खस्दाखेरि अहिलेको बियर मार्केट मात्रै कम खसेको होइन भने पछिल्ला बियर मार्केटहरू हेऱ्यौँ भने आफ्नो हाईबाट 60%, 70%, 80%सम्म पनि खसेको हामीले देखेका छौँ। त भनेपछि जुन अहिले बुलिस ट्रेन्ड जस्ट भर्खर मैले भन्छु यो सुरुवाती चरण मात्रै हो। यो अघिल्लो 50-52 महिनासम्ममा जुन नेपालको साइकल हो, हरेक देशका आफ्ना साइकलहरू हुन्छन्। नेपालको क्यापिटल मार्केटको जुन साइकल हो, जुन पास्टमा 2 पटक आइसकेका साइकलहरू, यो तेस्रो पटक पनि त्यही रिपिट गरेको साइकल, अब अर्को पटक पनि त्यही साइकल रिपिट गर्न सक्छ भनेर सहजै अनुमान गर्न सकिन्छ। तर यो बुल साइकल भन्दैमा 52 महिनासम्म के लगातार बजार माथि गइराख्ने हो त? त्यो त अवश्य पनि होइन। बढ्ने घट्ने क्रम रहिरहन्छ। तर कस्तो खालको ट्रेन्ड समाज छ भन्दाखेरि बढ्यो, एउटा हाइटमा पुग्यो, त्यहाँ कुनै रेसिस्टेन्स क्रिएट गर्छ, त्यसपछि फेरि अलिकति बजार तल खस्छ, केही प्रफिट बुकिङ हुन्छ, केही समय कन्सोलिडेसन हुन्छ, 4-5 महिना कन्सोलिडेसन हुन्छ, फेरि अर्को दिशा समात्छ। त्यसरी चाहिँ 50 महिनासम्म बजार बढ्ने हो। त भनेपछि के हो भन्दाखेरि एकदमसँग बजार 2 दिन खस्न भ्याएको छैन, 2 दिन प्रफिट बुकिङ आउन पाएको छैन होइन। 1 महिनासम्म बजार लगातार चलेको छ, 2 दिन खस्दाखेरि मान्छे आत्तिहाल्ने होइन, एकदमै लौ के भयो बर्बाद भयो भन्ने खालको कुराहरू गर्ने। यो त नेचुरल हो, यसलाई नेचुरल रूपमा बुझ्नुहोस्। र मैले भनिसकेँ बुल मार्केट हो, यसलाई अपर्च्युनिटीको रूपमा लिनुहोस्। बियर मार्केट भए पो डराउनु पर्ने होइन।
यदि बुल मार्केट हो भने त यसलाई अपर्च्युनिटीको रूपमा लिनुहोस्, तल आयो ओहो मैले झन् सस्तोमा किन्न पाएँ होइन भनेर खुसी हुने अवस्थामा झन् डराउनु पर्ने त मैले कुनै पनि कारण देख्दिनँ। त्यसलाई मैले अङ्कमा गर्दाखेरि चाहिँ यतिसम्म पुग्ला भनेर केही प्रेडिक्सन गर्न सकिएला? अब पास्टको हिस्ट्रीलाई यदि हामीले हेर्ने हो भने लगभग जुन 52 महिनाको साइकल चल्ने गर्दछ त्यसमा 5 देखि 6 गुणासम्म बजार हामीले बढेको पास्टमा देखेका छौँ। र त्यसैलाई विश्वास गर्ने हो भने जुन मैले भन्छु विश्वास गर्ने प्रशस्त आधारहरू छन्, यदि त्यसैलाई विश्वास गर्ने हो भने अहिलेको बुल मार्केट पनि कमसे कम पनि 5 गुणा आफ्नो बटमबाट, अब हामीले 1100 को बटमलाई लियौँ र 5 गुणा गऱ्यौँ भने 5500 त भइहाल्यो। र 5500 देखि 6000 सम्मको यो बुल मार्केट 2024 सम्ममा चाहिँ आरामले लगाउन सक्ने स्थिति देखिएको छ। र जुन अहिले जुन खालको नेपालमा अरू समयभन्दा अहिले खालको जुन लिक्विडिटीको सहजताहरू देखिएको छ र यही खालको सहजता आउनेवाला समयमा पनि यदि कायम राख्न सक्छ भने र नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू जुन नेप्सेसँग हामीले बारम्बार भनिराखेका छौँ, डेरिभेटिभ मार्केट्सहरूको इन्ट्रोडक्सन, नयाँ इन्डेक्स बनाउने कुराहरू गरिराखेका छौँ, ती खालका इन्स्ट्रुमेन्टहरू आउँछन् भने 6000 मात्रै होइन त्योभन्दा पनि निकै नै माथि जान सक्ने सम्भावना मैले देखेको छु। अब यो बजार यहाँले भने जस्तै यो साइकल पुरा भएर मात्रै बढ्या हो कि अरू केही कारक तत्त्वहरू पनि छन् बजार बढ्नमा? अब नर्मल्ली टेक्निकल्ली भन्दाखेरि त यसले आफ्नो बियर साइकल कम्प्लिट गरेर बुल साइकल बढेको भनेर भन्छु मैले। अरू कारणहरू पनि कस्तो हुन सक्छ भन्दाखेरि जस्तो ब्याज दरका कुराहरू आयो होइन, सहज लिक्विडिटीका कुराहरू आयो र यो फेरि यस्तो खालको साइकल पछिल्लो बियर साइकल लगाइसकेपछि पछिल्लो बियर साइकलमा पनि के हुन्थ्यो, ब्याज दर अलिकति हाई हुने अनि त्यसपछि कुनै समयमा लामो समयसम्ममा लिक्विडिटीको अवस्था टाइट हुने, यी खालका कुराहरू रहिरहेको थिए होइन। इकोनोमीमा एउटा बुम र बुन चाहिँ आउने काम चाहिँ भइरहेको थियो। त भनेपछि कारण हामीले यदि फन्डामेन्टल एस्पेक्ट्सबाट हेर्ने हो भने अवश्य लिक्विडिटी भयो, अनि त्यसपछि तपाईँको सस्तो ब्याज दरको कुराहरू भयो, मुद्दती निक्षेपमा जुन चाहिँ ब्याज दर निकै कम भएको छ त्यसले अन्य क्षेत्रमा लगानी गर्नको लागि अहिलेको स्पेसिफिकल्ली यो कोभिडको अवस्थामा त्यस्तो अरू कुनै क्षेत्रमा चाहिँ जोखिम देखेको छ मान्छेले भने त्यो मार्केटमा भएको लिक्विडिटी अटोमेटिकल्ली सेयर बजारमा नै आउने हो। र यी आदि कारणहरूले पनि अहिलेको बुल मार्केटलाई ड्राइभ गरिराखेको छ। फन्डामेन्टल एस्पेक्ट्सबाट भन्दाखेरि त जुनसुकै खालको रिजनिङ लजिकहरू पनि दिन सकिन्छ, त टेक्निकल्ली भन्दाखेरि टेक्निकल एस्पेक्ट्सबाट भन्ने हो भने यो चाहिँ सबै साइकलकै कमाल हो भन्छु म। हजुर, जस्तो कोभिडको कारणले लगानी एकत्रित भएको छ, अन्यत्र लगानीका क्षेत्रहरू छैनन्, त्यो कारणले पनि बजार बढ्न सघायो। अब त्यो अवस्थामा त यो सहज हुँदाखेरि अब जस्तो सिधै खोप पनि आउँदैछ, खोप आएर सहज मान्छेहरूको आवागमन अरू व्यापार व्यवसायहरू स्वाभाविक रूपमा चल्न थाले भनेदेखि त फेरि त्यो पैसा त अन्यत्र डिस्पर्स हुन सक्छ नि त। त्यो अवस्थामा होइन अन्य क्षेत्रमा होइन, सधैँभरि त्यो लिक्विडिटी सिचुएसन्स रहिरहेको छ र सधैँभरि यो मार्केटमा नै पैसा आइरहेको छ भन्ने होइन। त्यही भएर त मैले भने अघिल्लो 52 महिनामा तपाईँको एउटा सर्टेन पिरियडसम्म माथि जाने, त्यसपछि 3-4 महिना 5 महिना जति सेलाउने अनि त्यसपछि फेरि अर्को दिशा समात्ने, त्यो क्रम त चालु नै रहन्छ होइन, तलमाथिको ट्रेन्ड रहिरहन्छ। तर पनि बुल र बियरको डेफिनेसन के हो भन्दाखेरि अब जुन 1100 को बटम बनायो, फ्लोर बनायो, रिसेन्टली हाम्रो 9-10 दिन पहिला नै हाम्रो अल टाइम हाई ब्रेक गरेर माथि गयो र त्यसपछि फेरि तल प्रफिट बुकिङ आउँदाखेरि पनि त्यही 1900 को लेभललाई नै सपोर्ट लिइराखेको छ। त भनेपछि ती खालका सपोर्टहरू लिँदै माथि जान्छ बजार, प्रफिट बुकिङ आउँछ, फेरि सपोर्ट लिन्छ, फेरि माथि जान्छ। त जुन ट्रेन्ड हो सिरिज अफ हायर हाइज र सिरिज अफ हायर लो बनाउने ट्रेन्ड चाहिँ रहिरहन्छ होइन, त्यो ट्रेन्ड सधैँभरि रहिरहन्छ। त्यसैलाई हामीले बुल मार्केटको डेफिनेसन हाम्रो चार्ल्स डाउले भनेअनुसार जुन टेक्निकल एनालाइसिसलाई उहाँले जुन पपुलर गराउनु भयो उहाँको डेफिनेसन पनि त्यही नै हो। बुल मार्केटको डेफिनेसन के त भन्दाखेरि सिरिज अफ हायर हाई र सिरिज अफ हायर लो।
त्यो सिरिज रहिरहन्छ। त्यो बिचमा तलमाथि फ्लक्चुएसन्स कहिले चाहिँ अलिकति छोटो समयको लागि होला, कहिले अलि लामो समयको लागि आउला, त्यो चाहिँ आइरहेको छ। र अर्को कुरा तपाईँले भन्नुभयो ल सबै कुराहरू ढोकाहरू खुलिसकेपछि लगानी अन्य क्षेत्रमा पनि जाला। यसको अर्थ के हो त? हामीले ब्याङ्कमा लगानी गरेका छौँ, ब्याङ्कको लगानी अन्य क्षेत्रमा लगानी भइदियो, त्यहाँबाट इन्ट्रेस्ट कमायो, उसको कमाइ बढ्यो, कमाइ बढेपछि फेरि कम्पनी झन् ल्युक्रेटिभ भइदियो। अहिले कमाइ घटेको बेलामा त लिक्विडिटीले ड्राइभ गरेको छ होइन, भने कमाइ बढेपछि त फेरि झन् कम्पनीमा यसले कमाउन दिन सक्छ भनेपछि झन् लगानी हुन्छ। त भनेपछि दुवै एस्पेक्ट्सबाट चाहे अहिलेको अवस्थामा अन्य क्षेत्रमा लगानी नभएको तरिकाले पनि हेरौँ या फेरि भविष्यमा सबै वातावरण सहज भइसकेपछि जुन भएका कम्पनीहरू हुन् तिनीहरूले गर्न सक्ने कमाइको आधारमा हेरौँ। दुईतिरैबाट बुल मार्केटलाई नै जस्टिफाई गरिराखेको छ। त्यस कारणले त्यति साह्रो डराइहाल्नुपर्ने हो भयङ्करै लिक्विडिटी टाइट भइदियो, ब्याङ्किङ अवस्था संस्थाहरूले ठेक्नै नसक्ने गरी चाहिँ उनीहरूलाई निकै नै दबाब पर्यो भने चाहिँ छुट्टै कुरा हो। अदरवाइज कहिले अलिकति टाइट हुने, कहिले एक्सेस लिक्विडिटीलाई जस्तो अस्ति भर्खरै एनआरबीको हामीले यदि अलिकति भ्यू हेर्ने हो भने पहिला एक्सपेन्सन गर्ने पोलिसी थियो भने अब अलिकति लिक्विडिटी बढी भइदियो, त्यसलाई सक गर्नुपर्छ, कन्ट्र्याक्सन गर्नुपर्छ भन्ने खालको नीति लिएर आइरहेको छ। त त्यसले मार्केटमा गरेको इफेक्ट के हो त? अलिकति सर्ट टर्म मात्रै इफेक्ट गरेको। किन भन्दा अल्टिमेटली हामीले लिक्विडिटीले मात्रै मार्केट ड्राइभ गर्ने होइन, यो भ्रम एकदमै गलत भ्रम हो। अल्टिमेटली मार्केटलाई ड्राइभ गर्ने भनेको त्यो कम्पनीको भविष्यमा कमाउन सक्ने क्षमताले नै मात्रै हो, उसले दिने रिटर्नले मात्रै हो होइन। सर्ट टर्ममा लिक्विडिटीले ड्राइभ गर्ला, तर लङ्गर टर्ममा भ्यालु इन्भेस्टमेन्ट गर्दाखेरि त उसको कमाउने क्षमताले मात्रै हो। त भनेपछि स्थिति सहज भएपछि त झन् कम्पनीहरू कमाउने क्षमतामा आउँछन्। भनेपछि बुल मार्केटको लाइफ एज अझै पनि 4 वर्षलाई छ। ढुक्क भएर राम्रा कम्पनी छानेर मैले भनिसकेँ, फेरि यही तरिकाले बोनस र राइटको पछाडि मात्रै होइन, अनि फलाना कम्पनीले 150% राइट ल्याउँदैछ, फलाना कम्पनीले यति % बोनस दिनेवाला छ, फलानु इन्सुरेन्स कम्पनीले 70% बोनस दिनेवाला छ। ए हजुर, एकपटक त्यसको ब्यालेन्स सिट हेर्नुहोस्, उसले राइट ल्याउने हो भने के का लागि ल्याउने हो, बोनस दिने हो भने उसको ब्यालेन्स सिटमा रिजर्भमा त्यति बराबर दिन सक्ने क्यापासिटी छ कि छैन होइन, त्यो हेरेर तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा 70% बोनस दिने, 150% राइट दिने भन्दै पछाडि भागेर त केही हुनेवाला छैन, अल्टिमेटली फस्ने तपाईँ नै हो। त भनेपछि राम्रो कम्पनीमा लगानी गर्नुहोस्। बुल मार्केटको एज अझै 4 वर्ष छ, ढुक्क भएर लगानी गर्दा हुन्छ। नराम्रो कम्पनी छान्नुहुन्छ भने त अब भिरबाट खस्न लागेको गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। त्यो त आफै विचार गर्नु। जस्तो यो चाहिँ नियामक निकायले ल्याउने नीति, बोल्ने कुराहरूले पनि प्रभाव पार्छ। हुन त यो संयोग होला, पूर्व अर्थमन्त्रीले चाहिँ यो सेयर बजार चाहिँ अनुत्पादक क्षेत्र हो भनिदिनु भयो। उहाँको पालामा चाहिँ बजार निरन्तर घटिरह्यो, त्यो साइकलको क्रम पनि होला होइन, अनि उहाँको बोलीले पनि होला। तर अनि संयोगले नयाँ अर्थमन्त्री आउनुभयो, आएपछि उहाँले त्यस्तो बजारलाई प्रभाव पार्ने केही निर्णय गर्नु त भएको छैन, तर निरन्तर बढ्यो। अब यो संयोग मात्रै हो कि अर्थमन्त्री फेडरलले केही काम गरे होला? यो मान्छेको पर्सेप्सन निकै नै गलत पर्सेप्सन छ। म तपाईँलाई भनिदिन्छु, जब अर्थमन्त्रीले उहाँले शपथ लिँदाखेरि बजार एप्रोक्सिमेटली 1350-80 को हाराहारीमा थियो। बजारको अल टाइम हाई के हो? 1880 हो। 1880बाट 500 पोइन्ट खसिसकेको बजार हो। उहाँ अर्थमन्त्री भइसकेपछि म्याक्सिमम तल आएको 1100 होइन। र उहाँ अर्थमन्त्रीबाट जानुभन्दा पहिला नै उहाँ जुन अवस्थामा आउँदाखेरिको बजार थियो त्योभन्दा माथि नै थियो बजार, लगभग 1500 को हाराहारीमा थियो होइन, उहाँ एक्जिट हुने बेलामा। त भनेपछि यो के हो भन्दाखेरि मार्केटको पार्टिसिपेन्ट्सलाई 1800 देखि 500 पोइन्ट खसिसक्यो, त्यो चिजलाई चाहिँ उनीहरूले हेरेनन्। उहाँ अर्थमन्त्री भइसकेपछि लगभग 150-200 पोइन्ट तल आउँदाखेरि त्यो त बजार एउटा स्वाभाविक साइकल, मैले भनिराखेको छु नि, बजार एउटा स्वाभाविक साइकलमा चलिराखेको थियो। र पुरानो ट्रेन्डलाई हेर्ने हो भने
42-43 महिना नभइकन त साइकल कम्प्लिट गरेकै थिएन। पहिला बियर मार्केटमा पनि हामीले हेऱ्यौँ भने त्यही साइकल थियो र उहाँ बिचमा आउनुभयो, साइकल पुरा गर्न बाँकी थियो, बजारले साइकल पुरा गर्यो, उहाँको बहिर्गमन हुँदासम्म साइकल पुरा गरेर माथि चल्ने क्रम थियो, चल्यो होइन। हो अवश्य कुनै पनि अर्थमन्त्रीको क्यापिटल मार्केटप्रतिको धारणा के छ यसले चाहिँ अलिकति फरक पार्छ, असर गर्छ, तर कम्प्लिटली उहाँको कारणले नै बजार खसेको भनेर त म भन्नै मिल्दैन। किन भन्दा त्योभन्दा पहिला पनि त 550 पोइन्ट खसेको हो नि त। भनेपछि कसका कारणले खस्यो त? कसैका कारणले खसेका होइनन्। यही पुरानो साइकलमा पनि 1880 को साइकलमा पनि हामी हेर्छौँ भने मान्छे के का पछाडि लागेका थिए, कसरी बौलाएका थिए होइन। राइट ल्याउँदैछ, बोनस ल्याउँदैछ, यसले यति दिन्छ उति दिन्छ भन्दै त्यसैको पछाडि दौडधुप गरेर लागेका थिए। त्यो लागिसकेपछि त बजारले त आफ्नो साइजमा त आउनु थियो, नेचुरल थियो होइन। त्यो नेचुरल ट्रेन्डमा खसिराखेको बजारमा उहाँले आएर अनुत्पादक हो भनिदिनु भयो। हालाकि म यो भ्यूसँग सहमत छैन। क्यापिटल मार्केट कुनै पनि अर्थले अनुत्पादक होइन। यसबाट आएका डिभिडेन्ड्सहरू हुन्छन्, त्यसको रिइन्भेस्टमेन्ट हुन्छ, अरू क्षेत्रमा लगानी हुन्छ र यसबाट जेनेरेट गरेको जुन वेल्थ हो त्यसले पनि अरू क्षेत्रमा चाहिँ फेरि क्यापिटल जेनेरेट गरेर अरू क्षेत्रमा लगानी गर्नलाई वातावरण सहज बनाइदिन्छ। ओभरअल मार्केटको क्यापिटल मार्केट भनेको ओभरअल पुरा क्राउडहरूको सेन्टिमेन्टको कुरा हो। यदि मार्केट पोजिटिभ हुन्छ भने सेन्टिमेन्ट पोजिटिभ हुन्छ, लगानी गर्ने वातावरण पनि पोजिटिभ हुन्छ। त भन्दाखेरि यो अनुत्पादक नभएर यो उत्पादनमूलक नै हो र कमसेकम यो जुन कम्पनीका हामीले सेयर किनेका छौँ तिनीहरू त उत्पादनमूलकमा लागेका छन् नि। हामीले त यो बजारमा त्यसको ट्रेड अफ मात्रै त गरेको हो, किनबेच मात्रै न गरेको हो। ती कम्पनीहरू त रियलमा छन् नि, भर्चुअल कम्पनी त होइन नि, एक्जिस्ट गर्छन्, तिनीहरूले कमाइ गरिराखेका छन्, तिनीहरू उत्पादनमूलक कम्पनी हुन्। ब्याङ्क, वित्तीय संस्था, म्यानुफ्याक्चरिङ युनिट्स, के यिनीहरू अनुत्पादक हुन् त? होइनन्। हामीले त जस्ट तिनीहरूको भविष्यमा गर्न सक्ने घाटा नाफाको बिचमा ट्रेड मात्रै गरेको हो। त भनेपछि यो क्षेत्रलाई अनुत्पादक भन्न त मिल्दैन। त भनेपछि यो भन्ने कुराहरू जस्ट मार्केटले एउटा बाहना खोजिराखेको हुन्छ। त्यो बाहनामा मान्छेले आफ्नो गल्ती हेर्दैन, आफूले गरेको गल्ती अरू कसैको टाउकोमा थुपार्दिन पाए हुन्थ्यो भन्ने खालको जुन प्रवृत्ति हुन्छ त्यसले गर्दाखेरि उहाँलाई दोष मात्रै मडिएको हो। मैले उहाँको कारणले बजार खसेको भनेर म भन्दिनँ। जस्तो बजारको आकार पनि ठुलो भएको छ होइन, क्यापिटलाइजेसन अब 28-30 खर्बको नै भइसक्यो। अनि कारोबार पनि दैनिक अब करोडबाट अर्ब, अर्बमा 9 अर्ब पनि क्रस गरिसक्यो होइन, अल टाइम हाई हुँदाखेरि। अब यो अवस्थामा मार्केटमा कर्नरिङ गर्नेहरूले चाहिँ कतिकै खेलिराखेका छन् अहिले यहाँले हेर्नुभएको छ। अब केही कम्पनीको मैले उदाहरणै दिनु पर्दाखेरि जस्तो विशाल बजार कम्पनीको सेयर त्यत्तिकै बढाइयो होइन, अरू केही अरू उत्पादनमूलक कम्पनीहरूको पनि खासै त्यस्तो प्रफिटहरू दिने, रिटर्न दिने अवस्था घोषणा नभएको अवस्थामा पनि थोरै सेयर छ भनेकै आधारमा चाहिँ टुप्पामा पुर्याएको छ भाउलाई। अब यसलाई चाहिँ कसरी हेर्नुभएको छ? अब यसलाई चाहिँ यो नेपालमा एउटा यो पनि एउटा समस्या हो। लो क्यापिटल भएका कम्पनीका सेयर्सहरू बढी चलाउने होइन, उनीहरूलाई सर्टेन ग्रुप गरेर त्यसलाई हामीले भन्दाखेरि सर्कुलर ट्रेडिङ भन्छौँ। सर्कुलर ट्रेडिङको मार्फत चाहिँ सेयरको प्राइसेसहरू उचालेर माथि लाने यो प्रवृत्ति आज मात्रै होइन, त्यो पहिला पनि देखिराखेको कुरा हो। अब यसलाई ध्यान पुर्याउनु पर्ने, त्यो सर्कुलर ट्रेडिङलाई कसरी चेक गर्ने हो, त्यसलाई कसरी रोक्ने हो, त्यसको मेकानिजम त रेगुलेटरीले नै बनाउने हो। सर्कुलर ट्रेडिङ भएको छैन भनेर भन्न सक्ने आधार छैन, क्लियरली देखिएको छ होइन। त्यो चाहिँ हामी आफै म छौँ भने अथोरिटीले त झन् कसरी भइराखेको छ, के कारणले भइराखेको छ, को संलग्न छन् यसमा भनेर उसले यदि राम्रो तरिकाले अनुगमन गर्ने हो भने त्यो देखिन सक्छ। र नेपालको विडम्बना के हो भन्दाखेरि यहाँको रेगुलेटरी अथोरिटीले आजसम्म कुनै पनि कम्पनीलाई र कुनै पनि सेयर बजारमा इन्साइडर ट्रेडिङ गर्ने मान्छेलाई र यसरी सर्कुलर ट्रेडिङ गर्ने मान्छेहरूलाई आजसम्म कारबाही गरेको हिस्ट्री छैन होइन। बिइङ अ रेगुलेटर
उसले त्यसको आइडेन्टिफिकेसन गर्ने र बजारमा त्यस्तो खालको म्यानुपुलेट हुन नदिने, त्यसलाई चेक लगाउने र प्रष्ट रूपमा कारबाही गरेको नै देखिनु पर्यो हैन। हामीले युएसको मार्केटमा हेऱ्यौँ, इन्डियन मार्केटमा हेऱ्यौँ भने त्यस्ता खालका मान्छेहरू जेलै जाने गर्दछ हैन। त्यो फाइनेन्सियल क्राइम हो। अब अरू त कुरा एक्जाम्पल छोडिदिनुहोस्, धेरै जसो कम्पनीहरू सेयर होल्डरलाई सेयर अफर गरिसके, पब्लिकली लिस्ट भइसके र लिस्टिङ फिस नतिरेर डिलिस्ट वर्षौँदेखि हैन। अब रेगुलेटर के हेरेर बसिराखेको छ? त्यो लगानीकर्ताको सम्पत्ति फसिराखेको छ। अभिभावक को हेर्नुपर्ने उसले हो। त्यसका सञ्चालकलाई लिएर आएर तिमीहरूले किन यसो गर्यौ, तिमीहरूले किन फिस तिरेनौ हैन, लगानीकर्तालाई यसरी धरापमा किन पार्यौ, यो चाहिँ तिमीहरूले क्राइम गरेको, तिमीहरूलाई जरिमाना पनि हुन्छ, तिमीहरूलाई जेल पनि हुन्छ भनेर भन्न किन सक्दैन? यो त्यस्तो व्यवस्था छैन भने त्यस्तो कानुनी व्यवस्था किन बनाउँदैन हैन? त्यो कानुनी व्यवस्था त बनाइहाल्नु पर्छ। वर्षौँदेखि त्यस्ता कम्पनीहरू छन् हैन। यो एक्चुअलमा हामीले हेर्ने हो भने अझै पनि त्यो दायित्व पुरा गरेको हामीले देख्दैनौँ हैन। त्यसले गर्दाखेरि फस्यो भने मान्छे बिचरा फसेको फसै हुन्छ, कहाँ गएर रुने कराउने भन्ने कुराहरू हुँदैन। यो कुराहरूलाई चाहिँ रेगुलेटरले बढी ध्यान दिन्छ। त्यही त। अब त्यसो भए यहाँको भनाइमा चाहिँ नियामक निकायहरूको भूमिका चाहिँ मार्केट विस्तारमा त्यति राम्रो देखिएन। मैले रेगुलेसन्समा पनि अलिकति ल्याकिङ देख्छ र विस्तारको कुरा गर्ने हो भने त यहाँको विस्तार त कछुवाको चाल हो। आज विश्वभरिको जुन टेक्नोलोजीको जमाना छ, नयाँ नयाँ फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू आइराखेको छन्, टेक्नोलोजिकल्ली कति एडभान्स भइसके र धेरै सहज तरिकाका फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू विभिन्न तरिकाले ट्रेड गर्न पाउने। अब मैले जस्तो एक्जाम्पल लिन चाहन्छु, यदि सर्ट सेलिङको व्यवस्था भइदिएको भए कुनै सर्टेन मान्छेले जानी जानी कर्नरिङ गरेर सेयरलाई उचालेर लान खोजेको अवस्थामा पनि त अलिकति होइन यसको प्राइस अलिक बढी नै ओभर भ्याल्युड भयो भनेर सर्ट सेलिङ गरेर साइजमा त लिएर आउँथ्यो नि हैन। त अब सर्ट सेलिङको कुरा गर्न गयौँ भने रेगुलेटरीसँग उनीहरू त्यसै तर्सिन्छ हैन। बजार त किन्ने मात्रको लागि हो, बेच्ने लागि वालाको लागि त होइन नै भन्ने खालको रेगुलेटरको सोचाइ छ हैन। त भनेपछि यी खालका इन्स्ट्रुमेन्टहरू ल्याउनु जरुरी छ बजारमा। नेपालको बजारमा इन्स्ट्रुमेन्टको चाहिँ कमी नै हो। अभियस चाहिँ कमी हो। एउटा मात्रै इन्स्ट्रुमेन्ट छ। हामीले त जुन डेरिभेटिभ इन्स्ट्रुमेन्ट हो त्यो हामीले लगानी गरेर त्यसलाई डेलिभरी होल्डिङ गर्नको लागि मात्रै होइन कि हामीले आफ्नो लगानीलाई सुरक्षित गर्न र हेज गर्नको लागि पनि त युज गरिन्छ नि। त भनेपछि यसलाई पोजिटिभ तरिकाले लिएर यी इन्स्ट्रुमेन्टहरूलाई छिटोभन्दा छिटो इन्ट्रोड्युस गर्ने, फाइनेन्सियल इन्स्ट्रुमेन्ट बढीभन्दा बढी लगानीकर्तालाई उपलब्ध गराउने काम चाहिँ रेगुलेटरीले गर्नु पर्यो। पछिल्लो समय अनलाइन कारोबारमा मान्छेहरू अभ्यस्त हुँदै गएका छन्, अनलाइन राम्रो पनि भइरहेको छ, त्यसै कारणले पनि अलिकति बढेको छ र यो तर धेरै समस्या पनि झेलिरहेका छन्। तपाईँलाई के लाग्छ यो नियामकले यसलाई एकदम रेगुलर रूपमा सजिलै सहज रूपमा र हामीले पैसा ट्रान्सफर गर्दा पनि अटोमेटिक हुने त्यस्तो व्यवस्था गर्नु पर्दैन? होइन, अब यो टेक्नोलोजी भन्दा पनि अझै यहाँ त जुन अनलाइन ट्रान्जेक्सन्समा हामीले जुन चिजहरू हेर्ने गर्दछौँ त्यसमा यति मात्रै होइन कि जस्तो रेगुलेटरले हामीलाई भनेको छ कि तपाईको डिम्याट एकाउन्टमा भएको सेयर्स मात्रै बेच्न पाउने, तपाईको जुन टिएमएसमा हो त्यो सेयर देखिएको छ भने ती सेयर्स मात्रै बेच्ने, डिपी चेक हुने। हालाकि हामीले भनेका थियौँ कि डिम्याटमा नआइसकेको सेयर्सलाई या फेरि सेयरमा धितो भएको सेयर के अरे प्लेज भएको सेयरलाई पनि पहिला बेच्न पाउने अनि त्यसपछि फुकाउने व्यवस्था गर्नुस् भनेर हामीले भनेका थियौँ। किन भन्दा मार्केटलाई यसरी इलिक्विड गर्ने काम नगर्नुस् भनेर हाम्रो माग बारम्बार हो कि आज किनेको सेयर भोलि बेच्न चाहन्छु, भोलि 10% बढिदियो भने किन बेच्न नपाउने हैन। त्यसको डेलिभरी पिरियड त फेरि पछि छ हैन। त हो डेलिभरी आइदिएन भने मेरो रिस्क भयो, मैले पेनाल्टी तिर्नु पर्यो, तर त्यो रिस्क लिएर मैले बेच्न त पाउनु पर्यो। सेटलमेन्ट पिरियड भित्रै गर्छु, सेटलमेन्ट पिरियड भित्र गर्छु भन्दाखेरि त पाउनु पर्यो हैन। त भनेपछि त्यो पाउनु पर्छ। बजारलाई यसरी इलिक्विड नबनाउनुस् हैन, चलखेल गर्ने वातावरण नबनाउनुस् भनेर हामीले रिक्वेस्ट गरेकै हो। तर यहाँ खेल के भइराखेको छ भन्दाखेरि
सर्टेन केही मान्छेहरूले मिलेर आम लगानीकर्ताको लागि बेच्न पाउँदैनस् भन्ने तर सर्ट सेल भइराखेको छ, त्यो देखिराखेका छौँ। त्यो के हेरेर बसिराखेका छ? कि त सबैको लागि खुला गर्नु पर्यो। हामीले मागेको पनि त्यही हो, सबैको लागि खुला गर्नु हैन। तर लेभल प्लेइङ, इक्वल प्लेइङ सबैलाई दिनुहोस्, कसैले पाउने कसैले नपाउने यो खालको प्रोभिजन चाहिँ नगर्नुहोस् भनेर हामीले जुन भनिराखेका छौँ। यो त अथोरिटीले नै हेर्नु पर्यो कहाँ लुपहोल भइराखेको छ, कसले कसरी सेलफिल गरिराखेको छ। हामीले त ध्यानाकर्षण गराउने काम मात्रै हो, त्यसको प्रोपर इन्भेस्टिगेसन गरेर उनीहरूलाई कारवाही गर्ने काम पनि हुनु पर्यो, बजारमा देखिनु पर्यो हामीले कारवाही गरेका छौँ, हामीले ध्यानमा लिन्छौँ, हामीले हेर्छौँ र यो भएछ ठिक छ भनेर एक कानले सुन्ने अर्को कानले उडाउने यो खालको प्रवृत्ति कहिलेसम्म चलिराख्ने? त्यही त सबै कारोबार अनलाइनबाट हुन्छ अहिले। त्यसले गर्दाखेरि यो ब्रोकरहरूको म्यान पावर पनि एकदम पेपरलेस भएको अवस्थामा एकदम घटेको छ। उनीहरूले पनि थोरै म्यान पावरले काम चलाउन सक्छन्। त्यो अवस्थामा यो ब्रोकरहरूले लिने कमिसन चाहिँ घट्नुपर्छ भनेर सबैतिरबाट आवाज उठेको छ। यो लगानीकर्ताहरूको सब सङ्घ सङ्गठनहरूले पनि बारम्बार आवाज उठाइरहेका छन् र धितोपत्र बोर्डले पनि हामी घटाउँछौँ भनेको छ, अध्ययन गरेर घटाउनु पर्ने निष्कर्ष पनि निस्केको छ। तर पनि नियामकले चाहिँ धितोपत्र बोर्डले अहिलेसम्म घटाएको छैन। यो किन यस्तो भइराखेको छ? म यो भन्छु यसको मेन समस्या भनेको हामीले जुन बजारलाई कार्टेलिङ गरेका छौँ कि यति मान्छे मात्रै बजारमा प्लेयर रहने, ब्रोकर रहने, त्योभन्दा अरू आउन पनि नपाउने, एक्जिट गर्न पनि नपाउने, जुन खालको यो कार्टेलिङको व्यवस्था छ, फ्री कम्पिटिसन छैन, सिन्डिकेटिङको व्यवस्था छ, त्यसले ल्याउने समस्या यिनै नै हुन्। भनेपछि कोर समस्या जहाँ हो त्यो माथि हिट गर्नु पर्यो रेगुलेटरले। ओपन एन्ट्री र ओपन एक्जिट गरिदिउँ र कमिसनको सिलिङ तोकिदिउँ, फ्लोर तोक्नुपर्ने आवश्यकतै छैन। यति लिने भनेर अथोरिटीले किन कमिसन तोक्दिँदैन? त्यही त प्रतिस्पर्धामा सिलिङ तोकिदिउँ, योभन्दा बढी लिन पाइँदैन हैन, त्योभन्दा तल जतिमा काम गर्न सक्छौ गर भनेर फ्री छोडिदिउँ। त्यो भनेपछि समाधान आफै त्यहीबाट निस्किन्छ हैन। ओपन एन्ट्री ओपन एक्जिट मार्केट गर्ने र अनि त्यसपछि सिलिङ तोकेर तलपट्टिको फ्लोर नतोकेपछि जसले सस्तो कमिसन गर्छ त्यसैकोमा इन्भेस्टर जान्छ हैन। समस्याको समाधान बडो सरल छ हैन, नियत साफ छ। फरक त्यति मात्रै। किन यसो गरिराख्यो होला यो नियामकले? मैले त अब के बुझौँ, त्यो त नियामकलाई नै सोध्नुहोस् हैन किन गरिराखेको भन्ने कुरा। अर्को कुरा फेरि यहाँ चाहिँ अहिलेको वर्तमान जुन ब्रोकरेज व्यवस्था हो त्यसमा पनि म एउटा ध्यानाकर्षण दिन चाहन्छु कि अहिले कम्पनी वाइज ब्रोकिङको जुन त्यो के भन्छ रेन्ज छ, हरेक कम्पनी वाइज तोक्ने गरिएको छ। जबकि मैले भन्छु कुनै पनि कमिसन्सका आधारहरू दिनभरि गरेको टर्नओभरको आधारमा गर्नुहोस्, कम्पनी वाइज गर्नुपर्ने आवश्यकता छैन। कुनै कम्पनी मलाई कम रिस्क लिनु पर्ला भनौँला, मैले 100 किता किनौँला हैन, त्यसको टोटल भ्यालु 1 लाखको होला र कुनै कम्पनीको म 50 लाखको भ्यालु किनौँला हैन। त्यो 1 लाखको कम किने भन्दैमा त्यसमा बढी कमिसन लगाउने, 50 लाखमा कम कमिसन लगाउने, त्यो गर्नुपर्ने विश्वमै नभएको व्यवस्था नेपालमा किन लागू गरिया हो त? भनेपछि टोटल दिनभरि गरेको टर्नओभरमा ब्रोकरेज लगाउनुहोस्। अहिलेको व्यवस्थामा पनि तुरुन्तै गर्न सक्ने सुधार यही नै छ हैन। र अर्को कुरा कमिसन अभियसली पहिला त भोल्युम टर्नओभर थिएन, अब चाहिँ सबै कुराहरू भइसकेपछि कमिसन चाहिँ केही कम गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यसमा के कति गर्न सकिन्छ फेरि ब्रोकरहरू पनि सस्टेनेबल मोडलमा हुनु पर्यो। कसैलाई चाहिँ मारेर कमिसन घटाउनुहोस् भनेर त हामी भन्दैनौँ हैन। त कमिसन चाहिँ एउटा उचितमा हुनु पर्यो। इभन नेप्सेले लिइआएको कमिसनमा पनि त उसले पनि त आफ्नो भाग चाहिँ छोड्न सक्नु पर्यो, एउटालाई मात्रै छोड भनेर त हुँदैन। त्यो सबै अथोरिटिजले मिलेर अलिकति सरसर्ती हेर्ने हो भने अहिलेको ट्रान्जेक्सन्स जुन भोल्युमहरू छ त्यो अवस्थालाई हेर्दाखेरि ब्रोकरेज कमिसन अलिक बढी नै म देख्छु। त्यसलाई कतिसम्म ल्याउन सकिन्छ त्यो चाहिँ एसेसमेन्ट गरेर गर्नु पर्यो। र मैले भनिसकेँ यसको सबैभन्दा सरल समाधान भनेको ओपन एन्ट्री ओपन एक्जिट गरिदिनुहोस्, कमिसनको सिलिङ तोकिदिनुहोस्, फ्लोर चाहिँ ओपन छोडिदिनुहोस्, आफै कमिसन कम कन्ट्रोल हुन्छ।
अब अलिकति अर्को प्रसङ्ग यो चाहिँ नेपालको स्टक बजार चाहिँ यो बिएफआईले चाहिँ डोमिनेट गरेको छ होइन वेटेज चाहिँ अब झन्डै 70% छ। अब यो अवस्थामा यो बिएफआईको चाहिँ सेयर धनीहरू दुई थरी छन्, एउटा चाहिँ संस्थापक भनेर छ, अर्को चाहिँ सर्वसाधारण भनेर छ। तर संस्थापकको 51% होल्ड छ। अब यो अन्यत्र यस्तो अभ्यास छैन होइन। त्यो संस्थापक भएर जो इन्ट्री गर्यो उसले संस्थापकै किन्ने खोज्नु पर्यो, उसले सेयर मार्केटबाट हतपति निस्किनै सक्दैन बेचेर। यो चाहिँ यहाँलाई के लाग्छ, यो ठिक छ नियामकले गरेको कुरा? अनि त्यसको जुन संस्थापक सेयर किनबेच गर्ने जुन तरिका हो होइन, यहाँ डिफ्रेन्ट विन्डोहरू नभएर हो, हामी ब्रोकरको मार्फत नै जानुपर्ने। उनीहरूको लागि पनि एउटा छुट्टै विन्डोको प्रोभिजन गरिदिने र संस्थापक सेयर किनबेच गर्नको लागि वातावरण अलिकति सहज गरिदिने। किन भन्दा संस्थापक चेन्ज हुँदाखेरि डिस्क्लोजर गर्नु जरुरी छ, किन भन्दा आम लगानीकर्ताले बुझ्नु जरुरी छ कि संस्थापकहरू को हुन् होइन। त भनेपछि नर्मल विन्डोबाट जुन सेयर किनबेच गर्ने गरिन्छ त्यो विश्वभरि कहीँ पनि हुँदैन, यो भ्रम हो। नर्मल विन्डोबाट हुँदैन, उनीहरूको लागि छुट्टै विन्डो हुन्छ, तर किनबेच गर्ने वातावरण चाहिँ सहज छ। त्यो सहज वातावरण गरेर गरिदिनु पर्यो। एक्चुअलमा बजारमा यो विभेद भएन। मैले भन्नु खोजेँ यो संस्थापक एउटा होइन साधारण एउटा भनेर त्यो छुट्याइरहनु आवश्यक छ। साधारण र संस्थापकमा संस्थापकको होल्डिङ कति छ, उनीहरूको होल्डिङ चेन्ज भएको छ कि छैन, त्यो त रिपोर्टिङ भइराख्नु पर्यो नि होइन। त भनेपछि मैले भनिसकेँ विदेशमा पनि संस्थापक सेयर्सहरूलाई छुट्टै विन्डोबाट ट्रेड गराउने गरिन्छ, उनीहरूको छुट्टै डिस्क्लोजर हुन्छ। उनीहरूको ट्रेड भएको सेयर्स चाहिँ फ्री फ्लोट सेयर र टोटल मार्केट क्यापिटलाइजेसन र फ्री फ्लोट मार्केट क्यापिटलाइजेसनको कन्सेप्टै त्यहीबाट आएको होइन। प्रमोटर्स होल्डिङलाई एक्सक्लुड गरिन्छ। त भने तर त्यहाँ चाहिँ संस्थापकले सहज रूपमा ट्रेड गर्न पाउने वातावरण छ, धेरै रेगुलेटरी हर्डल छैन, त्यसलाई रिमुभ गरेर गर्न सकिन्छ। त्यो मैले चाहिँ अनुयुक्त चाहिँ मान्दिनँ, किन भन्दा नेपालमा कर्पोरेट गभर्नेन्सको निकै नै कमी छ। त्यही भएर पनि अथोरिटिजले होइन उनीहरूले आफ्नो सबै सेयर बेचबाच गरेर कम्पनीलाई रित्तो बनाएर पो जाने हुन् कि भन्ने डर पनि छ। त्यो पनि त एउटा रेगुलेटर गर्नु पर्यो। यी आदि कारणले गर्दाखेरि चाहिँ केही सिस्टमेटिक सुधारहरू चाहिँ गर्नु जरुरी छ र साथको साथ त्यो खालको प्रवृत्ति पनि नहोस् भनेर त्यसमा चेकमार्क गर्नु पनि जरुरी छ। हामी करिब अन्तिममा आइपुगेका छौँ। अब यहाँ चाहिँ यो सेयर बजारमा आउन चाहनेहरूलाई क्लासहरू पनि दिनुहुन्छ। अब हाम्रो टेलिभिजन मार्फत यहाँले नयाँ जो सेयर बजारमा प्रवेश गर्न चाहन्छन् उनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ? मैले पहिला पनि भनिसकेँ, बुल मार्केटको एज अझै पनि लगभग 4 वर्षको छ। राम्रा कम्पनी छान्नुहोस्, भविष्यमा कमाइ गर्न सक्ने कम्पनी छान्नुहोस्, निर्धक्क भएर लगानी गर्नुहोस्। तपाईँले अन्य क्षेत्रमा भन्दा यो क्षेत्रमा लगानीको प्रतिफल राम्रो पाउनुहुन्छ यदि कम्पनी राम्रो छान्नुभयो भने भन्ने हिसाबले आउनेवाला बुल मार्केटमा निर्धक्क भएर लगानी गर्दाखेरि हुन्छ भनेर म सबैलाई सन्देश दिन चाहन्छु। धन्यवाद। अर्थसंसार.com को अर्थसंसार टकमा यहाँले समय दिनुभयो। धेरै धन्यवाद।